सेवारो सबैजनालाई मेरो तर्फबाट है म पनि एक दुईवटा कुरा राख्नु पर्यो भनेर नि साथीभाइहरूसँग हैन दुख मन छैन भने चाहिँ हैन जसले जे भने पनि जसको कुरा काटे पनि तर भोट चाहिँ नयाँ पार्टीले नै जित्नु पर्यो मेरो भनाइ है। चाहे रविले होस्, चाहे बालनले होस्, चाहे हर्कले होस्, चाहे कुलमानले होस् हैन। कुरा काट्नेहरू त हरेक मोडमा भेटिन्छ हैन, तर त्यो कुरा काट्नेको कुराहरू सुन्यो भने त नयाँ पार्टीलाई त भोटै हाल्नु मन लाग्दैन। तर पनि हामीले बुझ्नुपर्ने हुन्छ हैन, हामीले पनि नयाँ पार्टीलाई जिताउन त भन्ने एउटा सोच विचार गरेर नयाँ पार्टीलाई नै जिताउनु पर्ने हुन्छ है। अब अर्को कुरा जुन अब नेताहरूले चिप्लो दल्छ नि, तेल दल्छ, घिउ दलेर चिप्ल्याउँछ नि, त्यो चिप्लेर चाहिँ त्यो चिप्ले पार्टीहरूलाई चाहिँ भोट नहाल्नु होला, मेरो भनाइ चाहिँ यही हो। अब तपाईहरुको सोच विचार कस्तो छ के छ हैन, मेरो सोच चाहिँ यस्तो छ है साथी। यो अहिले अब भोट भन्दा अगाडि चाहिँ चिप्लो लगाउने, चिप्ल्याएर अनि आफ्नोतिर ल्याउने अनि भोट लगाउने, जितेपछि केही नगर्ने, त्यस्तो चाहिँ नहोस्, मेरो चाहिँ भनाइ यही हो। तपाईहरुले यो मैले बोलेको कुराहरू चाहिँ हल्का शेयर गरेर सबैजना साथीभाइहरुसँगको मोबाइलको अगाडि पुर्याइदिनु होला भन्ने मैले पनि अपेक्षा राखेको छु। अब त्यति अब राम्रोसँगले बोल्नु त आउँदैन है त। नमस्कार।